पार्टीले सुन्दै जानुभयो होइन पटक पटक 2064 सालदेखि उहाँलाई माननीयको रूपमा हामीले खुल्मा अभि लगाएर उहाँलाई चाहिँ ताली पिर्दै नेकपा माओवादी जिन्दाबाद भन्दै हामी गइराखेको इतिहास पनि छ। त्यसको साक्षी युवाहरू हुनुहुन्छ, त्यसको प्रतिनिधित्व गरेर म यहाँ बोल्न गइराखेको छु। माननीय गङ्गाधर राईमाथिको मलाई व्यक्तिगत रूपमा माया लाग्छ, तर पनि राजनीतिक रूपमा त हुँदो रहेछ, प्रवृत्तिसँग हाम्रा पृथक्मत हुँदो रहेछ, म जसमा सामूहिक प्रतिनिधित्वको रूपमा यो मैले प्रस्तुत गर्न गइरहेको छु। कृपया कान खोलेर सुनिदिनको लागि म यहाँ मचमा आसीन सम्पूर्ण पार्टीका जिम्मेवार तहमा रहनुभएका सम्पूर्ण जनप्रतिनिधि सङ्गठनमा रहनुभएका कमरेडहरूलाई म विनम्र अनुरोध गर्न चाहन्छु। नम्बर एक, प्रभात रायमाझीले पनि सुन्नुहोला, सायद खुबिराम दाईले त हामीले पटक पटक ध्यान आकर्षण गराइराखेको विषय हो। एकमा हाम्रा छत्रदेव गाउँपालिकाका एजेन्डाहरू यस प्रकार छन्। एक, आजसम्म धेरै पटक मन्त्री भएर छत्रदेवको सवालमा सुन्नुहोस् है प्रभात रायमाझी कमरेड अनिलज्यू, एक आजसम्म धेरै पटक मन्त्री भएर छत्रदेवको सवालमा के काम गर्नुभयो, एक दुई तिनमा कर्मश बताउनुहोस्। कर्मश बताउनुहुन्छ कि मैले क्वेसन गर्दै जाम कि पुरै पढ्दै जाम। आजसम्म धेरै पटक मन्त्री भएर छत्रदेवको सवालमा के काम गर्नुभयो, एक दुई तिनमा कर्मश बताउनुहोस् भन्ने एउटा नम्बर वान क्वेसन खडा भएको छ। दुई, नेपाली काङ्ग्रेसको चम्चा त्यही समय माओवादीको फल ओढेको र अहिले काङ्ग्रेस भएको होइन एमलाल पौडेललाई खानेपानीका नाममा बजेट दिनुभयो खै। टोपबहादुरजीले हुन्छ सबै भन्ने तर सामान्य कार्यकर्तालाई केही नगर्ने हजुरको पारा के हो बताउनुहोस्। जनयुक्त आवश्यकता हो, आवश्यकता थियो कि धोका थियो बताउनुहोस्। आवश्यकता थियो कि अब धोका हो बताउनुहोस्। माया त रहेछ, माया त रहेछ, माया चाहिँ रहेछ। कतिपटक एउटा बाँच्ने आधार भनेर हजुरको एउटा मैले नितान्त मेरो व्यक्तिगत प्रश्न जोडेको छिटो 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 छिटो, कतिपटक एउटा बाँच्ने आधार भनेर हजुरको निवास ललितपुरमा कतिपटक भयो हिँडेका छ जान आउँदा 50 पटक भयो, मैले लेखेर पनि राख्छु कि मैले बिहानदेखि बेलुकीसम्म भयो हिँडेका छ पटक भयो, कहिले समस्या छ भनेर सोध्नुभयो भन्ने क्वेसन पनि खडा भएको छ। अर्को क्वेसन जन्मेको छ, संसद विकास कोषको पैसा सधैँ दामी भन्ने टारे रहेछ कि अर्कै खाँची छत्रदेवमा के उता के दामी टारीमा मात्रै हाल्नुभयो, कहिले अरू पनि कार्यकर्ता छन् फर्म अरू कार्यकर्ताले अरू जनताले फर्म गरेका छन् भनेर समान ढङ्गले कहिले हेर्नुभयो भन्ने क्वेसन जन्मिराखेको छ। म अब आफ्नो क्वेसन है कतिपय आफ्नो व्यक्तिगत पनि जोडिन्छ है, म विगतको जनयुद्धमा सामेल भएको र पूर्व पिएमले भएको नाता लिएर विगतमा सङ्कट कालमा मुद्दा बेहोरेको हुनाले मन्त्रीको मलाई वा म जस्ता होसियत भएका सामान्य कार्यकर्तालाई हेर्ने होइन राख्ने किसनगन गाईमाथि र टुपबहादुर गाईमाथिमा फरक के छ बताउनुहोस्। हस् धन्यवाद, नमस्कार।